साथीहरु आजको भिडियोमा चाहिँ यो शेयर मार्केटबाट चाहिँ हामीले पैसा कमाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा छ हैन। यो भिडियोमा चाहिँ म तपाईलाई भन्न चाहन्छु हैन, शेयर मार्केटबाट चाहिँ हामीले मज्जाले पैसा कमाउन सकिन्छ र यो कमाउनको लागि चाहिँ हामीले के चाहिन्छ, हामीसँग चाहिँ के हुनुपर्छ हैन। तपाईहरु नयाँ हुनुहुन्छ भने अलि कन्फ्युज हुनुहुन्छ होला सायद हैन, किनभने धेरै जना साथीहरुले चाहिँ अनलाइनमा हैन विभिन्न कसैले आर्टिकल कसैले भिडियो पोस्ट गर्नु भएको छैन र आजको भिडियोमा चाहिँ मैले डिटेलमा भन्ने छु। तपाईसँग यदि केही पनि छैन भने पनि आजबाट तपाईले के सिक्नुहुन्छ हैन यो भिडियोमा। यो मार्केटमा छेड्नको लागि चाहिने सबै कुरा चाहिँ यो भिडियोमा मैले बुदागत हैन पोइन्टमा चाहिँ भन्ने छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुस्। मैले चाहिँ यो च्यानल यो भिडियो भित्र चाहिँ हैन तपाईलाई अहिले जिरो नलेज छ भने पनि तपाई कसरी छिर्न सक्नुहुन्छ यसको बारेमा डिटेलमा भन्ने छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। पहिलो कुरो त साथीहरु यसमा हैन हामीले बुझ्नुपर्ने कुरा चाहिँ हैन पैसा कमाउन त सकिन्छ भन्ने चाहिँ बुझ्यौ हैन, तर यो यसको बारेमा पनि बुझ्नुपर्ने जुन मार्केटमा छिर्दै छ हामी त्यसको बारेमा बुझ्नु पर्यो। जस्तो शेयर मार्केट भनेको चाहिँ के हो यो बुझ्नुपर्छ सबभन्दा पहिला चाहिँ। तपाईलाई छोटकरी भन्नु पर्दा हैन, तपाई शेयर मार्केट भनेको चाहिँ हैन कुनै पनि कम्पनीको शेयरहरु चाहिँ किन्ने र अनि त्यसपछि बेच्ने जुन मान्छेहरुको भिड हुन्छ त्यसलाई चाहिँ शेयर मार्केट भन्छ, जुन चाहिँ तपाईले अहिलेको समयमा चाहिँ अनलाइनबाट नि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले छोटकरीमा भन्नु पर्दाखेरि शेयर मार्केट भन्न सकिन्छ भने र शेयर मार्केटको बारेमा बुझ्दाखेरि यति बुझ्नु होला अहिले चाहिँ हैन। यो भन्दा पहिला चाहिँ म यसको पनि टाइप्सहरु छ हैन, कति प्रकारको हुन्छ के गर्छ भन्ने कुरा छ। सबभन्दा पहिला चाहिँ म तपाईलाई चाहिँ फर्स्ट लेभललाई अलिकति अप लेभल गर्दै गर्दै माथि लैजान्छु हैन। त्यसपछि म त्यो मार्केटको टाइप्सहरु के हो त्यो सबै म एक्सप्लेन गरेर आउँछु। सबभन्दा पहिला चाहिँ यति बुझ्दा हुन्छ कि शेयर मार्केट भनेको चाहिँ कुनै पनि कम्पनीको शेयरहरु चाहिँ हैन किन्ने र बेच्ने जुन ठाउँ हुन्छ त्यसलाई शेयर मार्केट भनिन्छ, जुन चाहिँ तपाईले नेप्सीमा लिस्टेड भएको कम्पनी चाहिँ किन्न र बेच्न सक्नुहुन्छ। र यति भनिसकेपछि तपाईले कन्फ्युज होला हैन। सबभन्दा पहिला चाहिँ यसलाई यतिकै राखौं र तपाईलाई चाहिने टुलहरु के छ त्यसको बारेमा भनौं। त्यसपछि म यो यसको टाइप्समा पनि आउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिला चाहिँ तपाईलाई के चाहिन्छ भने यो शेयर मार्केटमा छिर्नको लागि चाहिँ हैन तपाईले इन्भेस्टमेन्ट कति चाहिन्छ भन्ने नि सोध्नु होला हैन, त्यो पनि भन्छु म। भिडियोलाई चाहिँ हेर्नु होला लगातार हैन। ओके, सबभन्दा पहिला चाहिँ तपाईलाई एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ जुन चाहिँ डिम्याट अकाउन्ट छ। जस्तो कि तपाई हामीले चाहिँ ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्नको लागि ब्याङ्क अकाउन्ट बनाउँछ भने चाहिँ हैन, त्यस्तै गरी चाहिँ हामीले किनेर राख्ने जुन शेयरहरु छ त्यो राख्नको लागि चाहिँ एउटा जम्मा गर्ने ठाउँ चाहिन्छ, त्यसलाई चाहिँ डिम्याट अकाउन्ट भन्छ। त्यसलाई चाहिँ तपाईले एउटा बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईले कहाँ गएर गर्न सक्नुहुन्छ भने नेपालमा हैन जति पनि कमर्सियल ब्याङ्कहरु छ तिनीहरु सबैले दिन्छ हैन। अनि त्यसको लागि चाहिँ के चाहिन्छ भने तपाईसँग जुन नजिकको ब्याङ्कमा जानुस् हैन, त्यसपछि तपाईको अकाउन्ट छ भने कमर्सियल ब्याङ्कमा गएर भन्नुस् हैन। त्यसपछि फर्म दिन्छ उनीहरुले। यो फर्म के गरी भर्ने उनीहरुले सबै भनिदिन्छ। र यदि तपाईले जान्नुहुन्न भने चाहिँ मैले अलरेडी यो च्यानलमा चाहिँ यो डिमान्ड फर्महरु कसरी भर्ने त्यो कुराहरु सबै मैले यो भिडियोमा च्यानलमा राखेको छु, तपाईले गएर हेर्न सक्नुहुन्छ। ओके, सबभन्दा पहिला चाहिँ तपाईले के गर्नु पर्यो, आफ्नो ब्याङ्क अकाउन्ट हुनु पर्यो। ब्याङ्क अकाउन्ट छैन भने पनि तपाईले गएर ब्याङ्क अकाउन्ट बनाउनुस् हैन कमर्सियल ब्याङ्कमा। त्यसपछि चाहिँ तपाईले डिम्याटको लागि अप्लाई गर्नुस्। डिम्याटको लागि अप्लाई गर्दाखेरि कति चाहिन्छ भन्दाखेरि 100 देखि 200 हुन सक्छ हैन। यो भिडियो हेर्दै हुनुहुन्छ 25 सम्म हेर्दै हुनुहुन्छ भने चाहिँ 200 देखि 300 राख्नुस् हैन। यो चाहिँ अलि पछि बढ्यो भने चाहिँ अहिलेसम्म चाहिँ यो 150 कतिमा नि यो बनाउँछ यो फर्म भर्नलाई। त्यसपछि चाहिँ के चाहिन्छ भने जब तपाईले डिम्याट अकाउन्ट भरिसक्नु भयो हैन, त्यसपछि चाहिँ तपाईलाई त्यो आइडी आउँछ 16 नम्बरको एउटा डिजिट आउँछ हैन, जस्तै ब्याङ्क अकाउन्ट जस्तै। त्यसपछि चाहिँ तपाईले एउटा उसको लागि चाहिँ जुन फर्म भर्नुपर्ने हुन्छ मेरो शेयरको लागि फर्म भर्नुपर्ने हुन्छ हैन, जुन चाहिँ तपाईले त्यही ब्याङ्कमा गएर त्यो डिम्याट नम्बर आइसकेपछि चाहिँ त्यहाँ मेरो शेयरको लागि फर्म भर्नुपर्ने हुन्छ हैन। त्यति गरिसकेपछि चाहिँ अर्को कुरा चाहिने कुरा के छ भने यसमा चाहिँ त्यो तपाईको 16 डिजिटको चाहिँ त्यो ब्याङ्क अकाउन्ट जस्तै गरिकन हैन डिम्याट नम्बर आइसकेपछि चाहिँ तपाईले यति बुझिसकेपछि चाहिँ अब यो डिम्याटको लागि के चाहिन्छ भन्दाखेरि हैन ब्याङ्कले सबै कुरा भनिदिन्छ। तपाईले यति मात्र भन्नु पर्यो, डिम्याट अकाउन्ट बनाउनु पर्यो। त्यसपछि मेरो शेयर गएर मलाई अनलाइनबाट चलाउन सक्ने त्यो अकाउन्टहरु बनाउनु पर्यो भने ब्याङ्कले चाहिँ आफै गरिदिन्छ। यो चाहिन्छ भने उले भनिदिन्छ। ओके, त्यसपछि चाहिँ तपाईसँग चाहिँ के तयार भयो भने एउटा डिम्याट तयार भयो। त्यसपछि चाहिँ तपाई मार्केटमा कसरी छिर्ने भन्ने हुन्छ हैन। तपाईसँग त नलेज छैन अहिले त सुरुमा त हैन। नलेज भएपछि चाहिँ के गर्न सक्नुहुन्छ त्यो पनि भन्छु।
सबभन्दा पहिला चाहिँ हामी नयाँहरूलाई चाहिँ कमाउन सक्ने भनेको चाहिँ आइपिओबाट हो, जुन चाहिँ जस्तो नयाँ कम्पनीहरूको लागि चाहिँ उनीहरूको पुँजीको लागि अथवा उनीहरूले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अलिकति फस्टाउनको लागि लगानी गर्दा चाहेको हुन्छ, जुन चाहिँ उनीहरूले अरू ठाउँबाट नि मागे के अरे लगानी मागेको हुन्छ भने जनताबाट नि उनीहरूले लिन चाहन्छ, त्यसको लागि चाहिँ उनीहरूले आइपिओको लागि एप्लाई गर्छ। यो चाहिँ यो उसमा गएर त्यसपछि आइपिओको लागि आइसकेपछि चाहिँ हामीले चाहिँ जब तपाईँसँग चाहिँ मेरो सेयर डिमान्ड भइसकेपछि चाहिँ तपाईँले घरै बसिकन होइन ब्याङ्कमा जानु पर्दैन, आफैले मेरो सेयरबाट लगइन गरेर एप्लाई गर्न सक्नुहुन्छ। यो कसरी एप्लाई गर्ने होइन मेरो सेयरबाट त्यो पनि मैले भिडियो बनाएको छु, भिडियोलाई तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके, यति भइसकेपछि तपाईँले कुनै पनि कम्पनीको चाहिँ आइपिओ भर्न पाउँछ यो डिमान्ड एकाउन्ट भएपछि। अनि त्यति भइसकेपछि तपाईँले चाहिँ प्राइमरी मार्केट भन्छ होइन, यसलाई चाहिँ पहिलो मार्केटमा चाहिँ तपाईँले छिर्न सक्नुभयो। त्यसपछि चाहिँ तपाईँको जति पनि आइपिओमा आउने जुन कम्पनीहरूको छ त्यो सबैको चाहिँ तपाईँले हाइड्रो पावर, त्यसपछि फाइनेन्स, त्यसपछि अब नयाँ जुन इन्सुरेन्स कम्पनीहरू यिनीहरूको सबैको तपाईँले नेप्सीमा लिस्ट हुन लागेको कम्पनीको सबैको तपाईँले चाहिँ आइपिओ भर्न पाउँछ। आइपिओ भरिसकेपछि तपाईँको के हुन्छ भने जस्तो तपाईँसँग 5,000 रुपियाँ छ भने तपाईँले 50 किता चाहिँ आइपिओ लगाउन सक्नुहुन्छ। किनभने आइपिओमा चाहिँ के छ भने हरेक आइपिओ अहिलेसम्मको डेट अनुसार चाहिँ होइन 100 रुपियाँ मात्रै पर्छ तपाईँको एउटा सेयरको चाहिँ होइन। यदि तपाईँको परिहाल्यो भने होइन 5,000 कति भयो, तपाईँले 50 किता पायो होइन। अनि तपाईँको परेन भने चाहिँ तपाईँको फिर्ता आउँछ पैसा, जुन चाहिँ आफ्नो जुन ब्याङ्कमा छैन त्यही ब्याङ्कको खातामा चाहिँ फिर्ता आउँछ। किनभने ब्याङ्कलाई चाहिँ त्यो डिएक्टिभ गरिरहेको हुन्छ नचलाउनको लागि होइन। त्यसपछि चाहिँ के हुन्छ भने यदि तपाईँलाई पर्यो भने चाहिँ होइन त्यसको भ्यालु चाहिँ आइपिओ परिसकेपछि 600 पुग्नु छ। जस्तो कि उदाहरणको लागि हामीले चाहिँ निफ्राको भर्दाखेरि होइन जसले निफ्राको चाहिँ 5,000 को जुन 50 किता लाउनु भयो सबैजनाले के भयो भने 600 पुग्दाखेरि चाहिँ उसको चाहिँ कम्तीमा पनि 30-35,000 उनीहरूले कमायो। ओके, यो त हामीले प्राइमरी मार्केटबाट कमाउने कुरा भयो। अब सेकेन्डरी मार्केटबाट कसरी छिर्ने भन्दाखेरि चाहिँ सेकेन्डरी मार्केट चाहिँ अलिक रिस्की मार्केट भन्छ। किनभने त्यहाँनिर चाहिँ अब आइपिओ त हामीले किनिसकेपछि यसको सिधै प्राइस चाहिँ माथि जान्छ, 100बाट माथि जाने भयो भने सेकेन्डरीमा चाहिँ के हुन्छ अलरेडी कुनै चाहिँ मार्केटमा अलि होइन तपाईँ चाहिँ बेरिस मार्केटमा हुनुहुन्छ भने तलतिर आइरहेको हुन्छ भने बुलिस मार्केटमा चाहिँ मासिएर गइरहेको पाउनुहुन्छ। त्यतिखेर चाहिँ तपाईँले जान्नु पऱ्यो। यसको लागि चाहिँ कि तपाईँले कोर्सहरू लिनु पऱ्यो, टेक्निकल कोर्सहरू होइन, फन्डामेन्टल हेर्नु पऱ्यो अलिकति लङ टर्मको लागि गर्ने भने चाहिँ होइन। नत्र भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने पहिलो 1 वर्ष चाहिँ तपाईँले आइपिओ मात्र भर्ने, त्यसपछि तपाईँको साइडमा चाहिँ सेकेन्डरी मार्केट के रहेछ अनि बुझ्ने होइन, टाइम कोर्सहरू लिने। अहिले जति पनि युट्युबमा भिडियोहरू पाउँछ त्यो सबै गरिसकेपछि तपाईँले चाहिँ ल म चाहिँ अब सेकेन्डरी मार्केटमा छिर्नको लागि तयारी भयो भनेपछि चाहिँ त्यसपछि के गर्ने भने तपाईँलाई चाहिँ एउटा ब्रोकर एकाउन्ट बनाउनु पर्ने हुन्छ। जुन चाहिँ ब्रोकर एकाउन्ट के हो भन्दाखेरि चाहिँ जस्तो तपाईँले कुनै पनि कम्पनीको सेयरहरू होइन आइपिओमा पऱ्यो भने पनि तपाईँले बेच्नु पऱ्यो। त्यो त बेच्नु पऱ्यो होइन, कसैले लिनु पऱ्यो नि तपाईँले फाइदा लिनु लागि त। त्यतिखेर चाहिँ तपाईँलाई ब्रोकर कम्पनीको चाहिँ आवश्यकता पर्छ। ब्रोकर भनेको के हो भने थर्ड पार्टी साइड हो। जस्तो तपाईँले जुन सेयर बेच्दै हुनुहुन्छ होइन त्यो चाहिँ तपाईँ आफैले डाइरेक्ट बेच्न सक्नुहुन्न, किनभने त्यसको चाहिँ माध्यम चाहिन्छ। नेप्सेसँग लिङ्क भएको होइन ब्रोकरहरू उनीहरूले चाहिँ कमिसन खाएर बेचिदिन्छ। हाम्रो चाहिँ ब्रोकर भन्ने बित्तिकै हाम्रो नेगेटिभली वर्ड लिने बानी छ नेपालीमा चाहिँ होइन, खासै यो नराम्रो होइन। उनीहरूले चाहिँ कमिसन लिएर हाम्रो सेयर चाहिँ जसले किन्न खोजेको त्यसलाई बेचिदिन्छ होइन। हामीले चाहिँ यतिमा बेच्न चाहन्छौँ भन्यो भने। र यदि तपाईँले कुनै कम्पनीको सेयर चाहिँ तपाईँलाई मन पर्यो, फन्डामेन्टल एकदम राम्रो लाग्यो भने पनि तपाईँले त्यहाँबाट ब्रोकरबाट चाहिँ किन्न सक्नुहुन्छ। ओके, ब्रोकर एकाउन्ट कसरी खोल्ने भन्दाखेरि होइन त्यसको पनि मैले भिडियो बनाएको छु, भिडियोलाई च्यानलमा गएर हेर्न सक्नुहुन्छ। नत्र म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिन्छु। ओके, यति गरिसकेपछि तपाईँसँग अहिले के भयो भने डिम्याट एकाउन्ट भयो होइन, त्यसपछि ब्रोकर एकाउन्ट पनि तपाईँले बनाउन सक्नुभयो। बाँकी रहेको कुरो अब चाहिँ मार्केटमा अब तपाईँले प्राइमेरी मार्केटमा अलि तपाईँ छिर्न सक्नुभयो होइन। प्राइमेरी यसो गर्ने आइपिओ भर्ने यति बुझिसक्नुभयो। पैसा पऱ्यो, सेयर पऱ्यो हाम्रो खातामा आउँछ, सेयर परेन हाम्रो पैसा फिर्ता आउँछ प्राइमेरीमा। अब सेकेन्डरीमा चाहिँ कस्तो हुन्छ भने अलिकति तपाईँलाई नलेज चाहिन्छ। किनभने सेकेन्डरी मार्केट भनेको चाहिँ आइपिओबाट अलरेडी आएर पनि होइन त्यसको चाहिँ कम्पनीले गतिविधि के गरिरहेछ, कम्पनीको सिजन के छ होइन, मुनाफा के छ अनि म्यानेजमेन्ट कस्तो छ, त्यो टाइपले चाहिँ मार्केट चाहिँ
प्राइस चाहिँ अलिकति तल जाने माथि जाने हुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ अब हैन जस्तो कमाउनलाई त हामीले माथि जानु पर्यो सानो अलिकति जस्तो 100 रुपैयाँमा किनेको कम्पनी छ भने तपाईले कमाउनको लागि 120 हुनु पर्यो हैन त्यस्तो कुराहरु चाहिँ हामीले टेक्निकलको उसमा सिक्छौँ टेक्निकल कुराहरु पनि मैले धेरै भिडियो राखेको छु हैन त्यो पछिको कुरा गरौँला र यति बुझिसकेपछि तपाईले के गर्नु पर्ने म चाहिँ के भन्छु भने सुरुमा चाहिँ तपाईले 5-6 हजारको कोर्स लिनु छैन यो अलिकति जान्ने मान्छेहरुसँग भने त्यो सेकेन्डरीमा कसरी छिर्ने भन्ने कुरा त्यसपछि तपाईले बुझ्नु हुन्छ हैन र अर्को कुरा चाहिँ तपाईले चाहिँ अब आफै सिक्छु भन्नुभयो भने चाहिँ युट्युबमा जति पनि भिडियो छ एकदमै प्लेलिस्ट बनाएर हैन दिनमा 1 घण्टा लाउनु भयो भने तपाईले महिनामा 30 घण्टा हुन्छ 30 घण्टामा तपाईले जस बेसिक कुराहरु तपाईले सिक्नुहुन्छ यस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ र बाँकी रहेको कुरा अब चाहिँ हैन आफ्नो जुन पर्सनल पोर्टफोलियो कसरी म्यानेज गर्ने हैन पर्सनल पोर्टफोलियो भन्ने बित्तिकै अब इन्भेस्ट गर्ने हैन कि हैन यही कमाउँछु भन्ने हैन जस आफूसँग भएको पैसालाई चाहिँ हैन कसरी म्यानेज गर्ने हैन मार्केटमा चाहिँ लुज नगर्ने कसरी म्यानेज गर्ने त्यो कुराहरु पनि तपाईले गर्न सक्नुहुन्छ यो शेयर मार्केटबाट चाहिँ र यदि तपाईले चाहिँ अब बुल मार्केटमा र बेयरिश मार्केट तपाईलाई चाहिँ हैन अलिकति नलेज छ भने चाहिँ तपाईले बुल मार्केटमा चाहिँ तपाईको जति पनि पैसा त्यसको चाहिँ हैन 10 टाइम्स सम्म पनि कमाएको छ नेपालमा हैन बेयरिशमा चाहिँ तपाईको 10 टाइम्स भ्यालु कम भएको नि देख्न सक्नुहुन्छ तपाईले चाहिँ टिक्न सक्नुभयो भने चाहिँ यो मार्केटमा चाहिँ तपाईले मनकिया कमाउने आम्दानी गर्ने ठाउँ चाहिँ हो भन्छु हैन म चाहिँ र साथीहरु आजलाई म यति गरौँ हैन भिडियो लामो हुन सक्छ र मैले यसको छोटकारीमा भन्नु पर्दाखेरि हजुर अनलाइनबाट कमीले शेयर मार्केटमा छिरिसकेपछि तपाईं जहाँ पनि हुनुहुन्छ विश्वभरि जहाँ बसेर पनि अनलाइनबाट गर्न सकिन्छ अनि त्यसको लागि चाहिने भनेको चाहिँ डिम्याट अकाउन्ट हो त्यसपछि ब्रोकर अकाउन्ट त्यसपछि हामीलाई मार्केट छिर्नको लागि आइपिओ भर्न के कुराहरु म सपोर्ट गरिसके अरु कुरा कुनै कुराहरु चाहिँ हैन तपाईले नबुझेको छ भने भिडियोमा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ म चाहिँ अर्को हैन के बुझ्नु भएको छैन रहेछ हैन त्यो कुराहरु गर्नेछु र यति बुझिसकेपछि अर्को हामीले के बुझ्नु पर्यो भने हैन ब्रोकर छान्दाखेरि चाहिँ तपाईको पेमेन्टहरु चाहिँ अनि टाइममा नआउने हुन्छ हैन त्यो टाइम आउनको लागि के गर्नुपर्छ भन्ने कुरा नि मैले गरेको छु यो भिडियो च्यानलमा हैन तपाईले भिडियोहरु गएर हेर्न सक्नुहुन्छ ल आजलाई चाहिँ यति गरौँ अहिले